भगवान बुद्ध भारतको श्रावस्तीमा अनाथ पिण्डक नाम गरेको एउटा धनढ्य व्यक्तिले निर्माण गरेर भगवान बुद्धले चढाउनु भएको जेतवन विहार भन्छ। त्यो बौद्ध धर्मको इतिहासमा जेतवन विहार भनेपछि धेरै व्यापक चाहिँ इतिहासहरुमा उल्लेख भएको पाइन्छ। भिक्षु भिक्षुनीहरुको संघको व्यापक चाहिँ स्थापित भएको र भगवान बुद्धले पनि आफ्नो जीवनकालमा लगभग 25 वर्षको जीवन चाहिँ श्रावस्तीको जेतवन विहारमा बिताउनु भयो। र एक दिनको कुरा, भगवान बुद्ध जेतवन विहारमा विराजमान भइरहेको अवस्था, त्यो दिनमा बिहान सबेरै एक दिन भगवान बुद्ध र भिक्षु आनन्दलाई साथमा लिएर बिहान सबेरै गाउँ बस्तीतर्फ भिक्षाटनको लागि प्रस्थान गर्नुभयो। भिक्षाटन भनेपछि बुझ्नुहुन्छ नि हजुरहरूले, भिक्षाटनको लागि प्रस्थान गर्नुभयो। भगवान बुद्धको साथमा हुनुहुन्थ्यो भिक्षु आनन्द। भगवान बुद्ध भिक्षु आनन्द साथमा भिक्षाटनको लागि गाउँ बस्तीतर्फ प्रस्थान गर्दै गर्दा बाटोमा एकजना आमा, त्यो आमाको 2 जना छोराहरू त्यो गाउँमा त्यो बस्तीमा चोरी गर्ने, डकैती गर्ने, बदमाश गर्ने काम कारणले गर्दा त्यो 2 जना छोराहरूलाई राजाले मृत्यु फाँसीको सजाय सुनाएको रहेछ। अब अन्तिम अवस्थामा फाँसीको सजाय दिनुभन्दा पहिला आफ्ना आमालाई एकपटक भेट्न दिने, त्यसपछाडि तुरुन्तै फाँसीको सजाय दिइहाल्ने राजाले घोषणा गरिसकेपछि त्यो बेलामा राजाको बोली कहिले पनि परिवर्तन हुने सम्भव नै थिएन। यस्तो अवस्थामा त्यो 2 जना बाबुहरू आफूले गरेको कुकर्मको कारणले राजाको आदेश अनुसार फाँसीको सजाय भोग्नुभन्दा अगाडि आफूलाई जन्म दिने एकजना मात्रै आमा हुनुहुन्थ्यो, वृद्ध उमेरको आमासँग भेट गर्नको लागि, अन्तिम भेट गर्नको लागि आउँदै गर्दा आमा र 2 जना छोराहरूको भेट हुँदा अब अन्तिम भेट हो भनेर आमा छोराहरूको बीचमा रुने कराउने, यो कारणले गर्दाखेरि गाउँवासीहरूलाई धेरै दुखित तुल्याएको थियो। र यो अवस्थामा भगवान बुद्ध र भिक्षु आनन्द टाढाबाट नै भिक्षाटनको लागि आगमन भइरहेको उहाँहरूले देख्नुभयो। विशेष गरी त्यो आमाले अब मैले न्याय पाउँछ कि, मैले भगवान बुद्धको शरणमा जान सक्यो भने मेरो 2 जना छोराहरूलाई फाँसीको सजायबाट मुक्त पाउन सक्छ कि भन्ने ठुलो आशा पलाउन थाल्यो त्यो आमाको मनमा चाहिँ। त्यसपछाडि त्यो आमा चाहिँ हतार भगवान बुद्ध आउनुभएको बाटोतर्फ चाहिँ दगुरेर जानुभयो अनि आफ्नो भगवान बुद्धको दर्शन गरेर आफ्नो सबै मनको कुराहरू राख्नुभयो। भगवान, यो संसारमा तपाईले देवता, मनुष्य, प्राणी सबैलाई कल्याण गर्न सक्ने तपाई शास्ता भगवान, आज मलाई दुःख परेको छ, आज मलाई ठुलो समस्या परेको छ, आज जसै गरी तपाईले कृपा गरी मलाई बचाइदिनुहोस्, मलाई मद्दत गर्नुहोस् भनेर भगवान बुद्धको सामु घुँडा टेकी ती बुढी आमाले 2 हात जोडेर भगवान बुद्धलाई गुहार माग्नुभयो। के भयो आमा, तपाईलाई के समस्या भयो? भगवान, मेरो 2 जना छोरा यो गाउँमा यो बस्तीमा चोरी डकैती गर्ने कुकर्मको कारणले आज राजाले फाँसीको सजाय सुनाउनु भयो। मसँग अन्तिम भेटको लागि आउनु भएको छ। तपाईले जसै गरी यो देशको राजालाई सम्झाइ बुझाइ गरेर तपाईले मेरो 2 जना छोरालाई कसै गरी यो फाँसीको सजायबाट मुक्त दिलाइदिनुहोस् भगवान भनेर आमा 2 हात जोडेर रुँदै आँसु झार्दै भगवानको शरणमा पुग्नुभयो। त्यसपछाडि भगवान बुद्धले आफ्नो शिष्य भिक्षु आनन्दलाई श्रावस्तीको राजा सामु यो 2 जना बाबुहरूलाई यो फाँसीको सजायबाट मुक्त दिलाउनको लागि राजा सामु बिन्ती बिसाउनको लागि भिक्षु आनन्दलाई पठाउनुहुन्छ। भिक्षु आनन्द जानुहुन्छ राजाको छेउमा अनि भगवान बुद्धको त्यो सन्देश बोकेर, भगवान बुद्धको सन्देश राजा सामु, महाराज सामु भिक्षु आनन्दले राख्नु हुँदा राजाले पनि ल ठिक छ, भगवानको बाणी हो, भगवानको आदेश हो, हामीले पनि यसलाई फाँसीको सजायबाट मुक्त गराउनु पर्छ भनेर राजाले फेरि आज्ञा दिनुभयो। ल ठिक छ, अब फेरि पनि उपरान्त यस्तो कुकर्म गर्न, फेरि पनि यस्तै काम कुकर्म गर्यो भने हामीले माफी गर्न सक्दैन, एक पटकलाई माफ दिन्छु भनेर राजाले माफ दिनुभयो। त्यो आमा कति खुसी भयो होला।
त्यो दुईजना छोराहरू कति खुसी भयो होला। त्यो समयमा यति खुसीको अनुभव गर्नुभयो आमा छोराहरू। त्यस पछाडि भगवान बुद्धलाई कृतज्ञता टक्राउँदै उनीहरू तपाईँको कारणले गर्दा आज हामीले नयाँ जन्म प्राप्त भए भगवान। अब यदि आज तपाईँले यो मद्दत नगरेको भए आज हामी परलोक भइसक्ने थियो। तपाईँको कारणले गर्दा आज हामीले नयाँ जन्म पायौँ। अब रहेको जीवन तपाईँकै शिष्य भएर तपाईँकै चेला भएर यो जीवनलाई समर्पित गर्न चाहन्छु भगवान। कृपा गरी हामीलाई तपाईँको शिष्यमा ग्रहण गरिदिनुहोस् भनेर बिन्ती बिसाउनु भयो दुईजना छोराहरूले। र यसरी बिन्ती बिसाउन थालेपछि भगवान बुद्धले पनि सहर्ष स्वीकार्नु भयो। भिक्षु सङ्घमा उहाँलाई दुईजना छोराहरूलाई दीक्षित गराइदिनु भयो र त्यो आमालाई पनि एउटा उपासिकाको शील दीक्षा दिएर चाहिँ दीक्षित गराइदिनु भयो। आमा पनि बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा गएर दीक्षित हुनुभयो। दुईजना बाबुहरू पक्का भिक्षुशील ग्रहण गरेर दीक्षित हुनुभयो। र त्यो दुईजना बाबुले विगतको दिनहरूमा आफूले गरेको काम कुकर्मप्रति पछुताको महसुस दिनौँ प्रतिदिन बढ्दै गयो। धर्मप्रति चासो, अध्ययन, अभ्यास क्रमलाई अगाडि बढाउँदै जाँदाखेरि त्यो श्राह बस्तीको जेतवन बिहारको भिक्षु सङ्घमा थोरै समयमा नै त्यो दुईजना बाबुहरूले ज्ञान प्राप्त गर्न सफल भयो। यति चर्चा भयो। वर्षौंदेखि दीक्षित भएको भिक्षुहरूले समेत ज्ञान प्राप्त गर्न नसक्नु, त्यो दुईजना बाबुहरू जो छोटो समयमा नै भिक्षु भएको छोटो समयमा नै अर्हत्व प्राप्त गरेको, यो कारणले सबैजना छक्क परिरहेका अवस्था थियो। र एक दिन भगवान बुद्धको प्रवचनको क्रममा भिक्षु आनन्दले जिज्ञासा राख्नुभयो, हे भगवान, हामी भिक्षु भएर दीक्षित भएको कयौं वर्ष बितिसके, हामीले आजसम्म यो ज्ञानलाई प्राप्त गर्न सकेन। तर यो दुईजना बाबुहरू यो छोटो समयमा नै ज्ञान प्राप्त हुनुभयो। त्यो पनि राजाले मृत्युको फाँसीको सजाय घोषणा गरिसकेको अवस्थाबाट, त्यो अवस्थाबाट मुक्त गराएर पनि दीक्षित भएर पनि आज अर्हत्वको ज्ञान प्राप्त भयो। यो कुन जन्मको कर्मको फल थियो, यो आज हामीलाई प्रश्न पारिदिनु पर्यो। यो जिज्ञासा भगवान सामु राख्छु भन्ने मनमा त्यस्तो जिज्ञासा खुलदुल भइरहेको अवस्थामा भगवान बुद्धले बुझ्नुभयो। भिक्षु आनन्दको विचार मनमा के उब्जिरहेको छ भन्ने कुरा थाहा पाउनुभयो। त एक दिन भगवान बुद्धले आफ्नो प्रवचनको क्रममा भिक्षु भिक्षुनी, उपासक उपासिकाहरूलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, यो दुईजना बाबुहरू र यो आमालाई जसरी आज यो जीवनमा मैले मृत्युको मुखबाट बचाएर नयाँ जन्म दिएर दीक्षा दिएर ज्ञान प्राप्त गर्न सफल भयो, यो जीवनमा मात्र केवल होइन, मैले धेरै जीवन जन्ममा यो दुईजना बाबु र आमालाई मैले बचाउँदै आएको छु भनेर भगवान बुद्ध भन्नुहुन्छ। धेरै समय अगाडि यो जम्बुद्वीपमा एकजना महारथ नाम गरेको राजाले राज्य गर्दथ्यो। र त्यो महारथ नाम गरेको राजा शक्तिशाली राजा, 5000वटा गण राज्य, सानो सानो टुक्रा राज्यहरू सबै उहाँको अधीनमा चल्थ्यो। र त्यो महारथ नाम गरेको राजाको 3 जना राजकुमारहरू थियो। 3 जना राजकुमारहरू मध्ये जेठो छोराको नाम राहुल, माइलो छोराको नाम महादेव र कान्छो छोराको नाम महात्मा, 3 जना छोराहरू थियो। र त्यो 3 जना छोराहरू मध्ये कान्छो छोरा चाहिँ भएपछि बाबा आमाले अलि बढी माया गर्नु, बढी चाहिँ साथमा राख्नु स्वाभाविक, यो मनुष्यको जगतमा यो स्वाभाविक कुरा नै रहेछ। कान्छो छोरालाई बाबा आमाले बढी माया गर्नुहुन्छ। तर कान्छो छोरा आफैमा पनि सानै उमेरबाट एउटा दयालु स्वभावको, करुणा स्वभावको, अरूले खाना नखाएसम्म आफूले खाना नखाने, अरूको दुःख पीडा देख्यो सुन्यो भने आफू चाहिँ मनमा पीडा महसुस गरेर बस्ने, यस्तो अचम्म स्वभावको कान्छो छोरा थियो। उसको नाम महात्मा। त एक दिन महात्मा, कान्छो छोरा र 2 जना दाजुहरू बाबा आमाको साथमा जंगलमा भ्रमण गर्न जानुभयो।
जंगलमा कहिले पनि राजकुमारहरू जंगलको बीचमा यसरी भ्रमण गरेको अनुभव थिएन। दुईजना बाबा आमा र तीनजना छोराहरूको साथमा र उहाँहरूको चाहिँ चढ्ने घोडा धेरैजना चाहिँ सेनाहरू साथमा लगेर चाहिँ जंगलको बीचमा पस्नुभयो। जंगल घना जंगलको बीचमा र जंगलमा हिँड्दै जाँदाखेरि रानीलाई थकाइ लाग्यो, भोक लाग्यो र एक ठाउँमा विश्राम गर्ने अनुमति माग्यो। राजा र रानी दुवैजना एउटा एकान्त जंगलको बीचमा आराम गरेर विश्राम गर्नुभयो र त्यसरी विश्राम गर्दै गर्ने क्रममा रानी चाहिँ थाकेको कारणले मस्त निद्रामा पर्नुभयो। तीनजना दाजुभाइहरू आफ्नो पितालाई अनुमति मागेर हामी तीनजना दाजुभाइ एकछिन जंगलभित्र घुमेर आउँछौँ, एकछिन हामी जंगलभित्र परिक्रम गरेर आउँछौँ भनेर अनुमति माग्नुभयो। त्यस पछाडि पिताको अनुमति अनुसार तीनजना दाजुभाइहरू जंगलभित्र पस्न थाल्यो। जंगलभित्र पस्दै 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 भित्र घुम्दै जाँदाखेरि एउटा घना जंगल झाडीभित्र एउटा बाघिनी भर्खर नानी जन्माएर भोकले तिर्खाले एकदम आफ्नो जिउ काँपिरहेको कम्बान भइरहेको अवस्थामा देख्नुभयो। नानी जन्माइसकेको अवस्थामा खाना नपाउनु पिउनु नपाउनुको दुःख र कष्टले छटपटिरहेको बाघिनीलाई तीनजना दाजुभाइले देख्नुभयो। त्यो अवस्थामा देख्दाखेरि कान्छो भाइले दुईजना दाजुहरूलाई प्रश्न गर्नुभयो, किन यो बाघिनी किन काँप्दैछ, किन मुखबाट रियाल चुहाउँदैछ, किन यो यसरी छटपटिँदैछ? दुईजना दाजुहरू भन्नुहुन्छ, यो बाघिनीलाई एकदमै भोक लागेको छ। अब यसले आफ्नो भोक खप्न सकेन भने भर्खर जन्माएको नानीलाई पनि खान सक्छ यसले। यस्तो कुरा सुनेपछि कान्छा भाइको मनमा जिज्ञासा जाग्छ, यो बाघिनीले के खान्छ, यसको खानेकुरा के हो? सोध्दाखेरि यो बाघिनीले आलो रगत आलो मासु पायो भने यो खुसी हुन्छ, यसको भोजन तृप्त हुन्छ। यो संसारमा यो भोक लागिरहेको बाघिनीलाई मासु दिन सक्ने, रगत दिन सक्ने कोही प्राणी छ होला यो संसारमा? यो असम्भव छ, कसैले यो दान गर्न सक्दैन। त्यस पछाडि त्यो महात्मा कान्छा भाइको मनमा यो कुरा चाहिँ बढ्दै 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 जान्छ। यो कुरा उसको मनमा फुलदुली बढ्दै गएपछि उसले के विचार गर्छ भने, यो संसारमा मैले कयौं पटक जन्म जुनीहरू फेरिसके, मेरो जीवन कहिले रिसकै कारणले मेरो जीवन खेर गएको छ, कहिले लोभ गरेको कारणले मेरो जीवन खेर गएको छ, कहिले अहंकार घमण्डकै कारणले गर्दा मेरो जीवन खेर गएको छ, कहिले अज्ञानताकै कारणले गर्दाखेरि मैले कयौं जीवनहरू बर्बाद बनायो। यो जीवनमा यदि मैले मेरो शरीरलाई, यो भोग लागिरहेको बाघिनीलाई मेरो शरीर दान गर्न सक्यो भने यो एक जीवन त मैले दान गरेर जीवनलाई सफलता बनाउन म सफल हुन्थ्यो होला, जीवनलाई अर्थपूर्ण बनाउन सफल हुन्थ्यो होला। के यो काम गर्न मबाट सम्भव छ कि छैन? मनमा यो धेरै खुल्दुली मन विचार गरे। त्यस पछाडि एकान्त ठाउँमा टोलाएर बस्न थालेपछि दुईजना दाजुहरूले जाम हामी समय बेर भइसक्यो, बाबा आमा आतिन्छ भनेर दुईजना दाजुहरूले जबरजस्ती भाइले तानेर लान्छ। केही कदम दूर अगाडि बढिसकेपछि कान्छा भाइले दुईजना दाजुहरूलाई के अनुमति माग्छ भने, दाजु तपाईँ दुईजना एकछिन यहाँ बस्दै गर्नुहोस्, म एकछिन सानो काम छ त्यो सकेर आइहाल्छु भनेर ऊ चाहिँ दुईजना दाजुहरूलाई छोडेर जंगलभित्र पस्छ। उसको मन त त्यो भोग लागिरहेको बाघिनीमै उसको मन अल्झिरहेको अवस्था छ। त्यस पछाडि उसले त्यो बाघिनीलाई आफ्नो शरीर दान गर्ने निर्णय गर्छ। उसले शरीर दान गर्नको लागि उसले सबै राजकुमारको वस्त्र सबै फुकालेर बाघिनीको अगाडि ऊ सुत्छ। तर बाघिनी धेरै भोक लागेको कारणले, तिर्खको प्यासको कारणले मुख राम्रोसँग मुख गर्न नसक्ने त्यो अवस्थामा बाघिनीले पनि उसलाई खानै सकेन। त्यस पछाडि उसले यताउता जंगलमा हेर्छ, तीको काँडालाई ल्याएर काँडाले आफ्नो जिउमा कतारेपछि शरीरमा चाहिँ रगत निस्कन थाल्छ। रगत निस्कन साथ चाहिँ त्यो बाघिनीले चाहिँ बिस्तारै बिस्तारै जिब्रोले उसको शरीरको रगत चाट्छ
रगत चाड्दै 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 बाघिनीले उसको सारा शरीर खान्छ। सारा शरीर खाएर केही टुक्रा हड्डीहरू मात्रै त्यहाँ बाँकी रहन्छ। र त्यो समयसम्म पनि महारानी जङ्गलको बीचमा थकित भएको कारणले मस्त निद्रामा यस्तो अनौठो प्रकारको सपना देखेको हुन्छ। उसले 3वटा चिलहरू 3वटा परेवाहरू खेलिरहेको अवस्थामा एउटा सानो परेवालाई आकाशबाट एक्कासी चिल आएर टिपेर लगेको सपना देख्छ महारानीले। एक्कासी निद्राबाट बिउजिन्छ। यो सपनाको संकेत अवश्य पनि यो राम्रो छैन। अवश्य पनि यो परेवा भनेको छोराहरूको आफ्नो सन्तानको एउटा सातोको प्रतीक हो। मेरो कान्छो छोरालाई केही न केही चोटपटक लागेको हुनुपर्छ भने महारानीको मनमा त्यो खालको जिज्ञासा पलाइसकेको अवस्था थियो। छोराहरू कहाँ गयो भनेर महाराजलाई सोधपुछ गर्दाखेरि जङ्गलमा घुम्न गयो आत्तिन थाल्छ महारानी। त्यस पछाडि यसरी कुराकानी हुँदाहुँदै 2जना छोराहरू टुपुक्क आइपुग्ने बित्तिकै आमाले भाइ खोइ कान्छा भाइ खोइ भनेर प्रश्न राख्नुहुन्छ। 2जना दाजुहरू आत्तिएर जङ्गलभित्र खोज्न जाँदाखेरि त्यो भाइ कहीँ पनि भेटाउँदैन। बाघले उसले कुरा गरेको अनुसार उसले मनमा त्यस्तो टोलाएको अनुसार त्यो संकेतलाई हेर्दाखेरि अवश्य पनि त्यो बाघिनीमा छेउमा गएको हुनुपर्छ भन्ने 2जना दाजुको मनमा लागिरहेको थियो। त्यस पछाडि त्यो बाघिनी भएको ठाउँमा पुग्दाखेरि भुइँभरि रगत मात्रै लागिरहेको, टुक्रा टुक्रा हड्डीहरू मात्रै बाँकी त्यहाँ भएको देख्यो। एक छेउमा राजकुमारको वस्त्र खोलेर राखेको देख्दाखेरि 2जना दाजुहरू आफ्नो मनलाई सम्हाल्न नसकेर त्यो ठाउँमा बेहोस भएर मूर्छित हुन्छ। केही समय पश्चात 2जना दाजुहरूको चेत खुल्छ। कस्तो काम गर्यो हाम्रो भाइले, अब आमालाई के भन्ने, बाबालाई के भन्ने, यो कस्तो चाहिँ सन्देश लगेर बाबा आमालाई सुनाउने। एकदमै चाहिँ 2जना दाजुहरूलाई यति ठुलो पीडा भयो। त्यस पछाडि एकदमै अनुहार मुन्टो चाहिँ घोप्टो पारेर जङ्गलबाट फर्केर बाबा आमाको छेउमा आइपुग्दा खोइ भाइ खोइ भनेर आमाले प्रश्न राखी गर्नुहुन्छ। त्यो बेलामा उसले भन्छ हाम्रो सानो भाइलाई बाघले खाइदियो, बाघिनीलाई शरीर दान दिनुभयो भाइले। यो शब्द सुन्न साथ आमा मूर्छित हुन्छ, आमाको चेत गुम्छ। केही समय पछाडि चेत खुलेपछि त्यो स्थानमा लगेर जान्छ आमालाई। बाबा आमा दुवैजना रुनी कराउने त्यो ठाउँमा रहेको त्यो राजकुमारको वस्त्र मात्रै हातमा लिएर समात्ने र रुनी कराउने गर्न थालेपछि राजकुमार महात्मा बाघिनीलाई शरीर दान गरेको पुण्यले गर्दाखेरि तत्कालै उहाँको यो दिवंगत आत्मा यो चित्त चाहिँ 33 कोटी देवलोकको तुषित देवलोकमा जन्म ग्रहण गरिसकेको हुँदो रहेछ। 33 कोटी देवलोक मध्ये तुषित देवलोकमा जन्म भइसकेपछि म कस्तो पुण्य गरेको फलले यो देवता भएर जन्मेको रहेछ भनेर दृष्टिगोचर गर्दा मैले एउटा बाघिनीलाई शरीर दान गरेको पुण्यले गर्दा आज म यो ठाउँमा जन्म प्राप्त भएको रहेछ। तर मेरो बाबा आमाहरू शोक र चिन्ताले अलग बिलाप भइरहेको छ यो अवस्थामा। र त्यो देवता तुषित देवलोकबाट तल झरेर माथि आकाशबाट चाहिँ आकाशवाणी गर्नुहुन्छ, मेरो पूज्यनीय बुवा आमा तपाईहरू यो घडीमा कति पनि दुःख मन नगर्नुहोस्। तपाईहरू अहिले शोक चिन्तामा हुनुहुन्छ, तर मैले बाघिनीलाई शरीर दान गरेको पुण्यले अहिले म देवता भएर जन्मेको छु। मैले परम सुखलाई प्राप्त गर्न खोजिरहेको छु। तपाईहरू कति पनि दुःख मन नगर्नुहोस्, तपाईहरू पनि धर्ममा दान पुण्य गर्नुहोस्, कुशल कर्म गर्नुहोस् भनेर आकाशवाणी गर्नुहुन्छ। त्यस पछाडि बाबा आमा रुँदै कराउँदै तिमीले त यति ठुलो महात्मा आफ्नो शरीर नै दान गरेर पुण्य कमाउनु भयो, तर हामी जन्म दिने बाबा आमालाई अलग विलग बनाएर जानुभयो। तिमी हामी कसरी सम्हाल्ने, कसरी आफ्नो मनलाई सम्हाल्ने। बाबा आमाको मन हो। दुवैजना बाबा आमा कयौं दिनसम्म रोयो करायो। त्यस पछाडि कुनै पनि उपाय थिएन र देवता आफै पनि देवलोकमा जानुभयो र बाबा आमा दुवैजना त्यो रहेको हड्डीको टुक्राहरूलाई पञ्चरत्नले बनेको भाँडोमा हालेर र त्यो राजवस्त्रहरू राजकुमारको वस्त्रहरू सबैलाई पोको पारेर ल्याएर एउटा ठाउँमा
एउटा पवित्र ठाउँमा बौद्ध एउटा चैत्य निर्माण गर्नुभयो। त्यो चैत्य निर्माण गर्नुभयो र यो यसरी चैत्य निर्माण गर्नुभयो। त्यो समयमा बाघिनीलाई शरीर दान गरेको त्यो महात्मा राजकुमार को हो भनेर तपाईहरूले नसोच्नुहोस्। यो शाक्यमुनि बुद्धले प्रवचनको क्रममा यो सुनाउँदै हुनुहुन्छ श्राप बस्तीमा। त्यो समयमा बाघिनीलाई शरीर दान गरेको राजकुमार अहिले तपाईहरूले को होला भनेर सम्झिनुहुन्छ भने त्यो अहिले म आफै हो। हिजोको जन्ममा बाघिनीलाई शरीर दान गरेको पुण्यले आज म सम्यक्ष बुद्ध भएर जन्मिएँ। त्यो समयको महारथ राजा को हो भनेर तपाईहरू शङ्का लिनुहुन्छ भने त्यो समयको महारथ राजा आज मेरो पिता राजा शुद्धोधन हो। त्यो समयको महारानी आज मेरो आमा माया देवी हो। र त्यो समयमा जुन बाघिनी भोक र तिर्खको प्यासले छटपटिरहेको त्यो बाघिनी र त्यो टमुरुहरू को हो भन्दा आज यो आमाको दुईजना छोराहरू जो गाउँमा बदमास गरेर चोरी डकैती गरेर राजाले मृत्युको सजाय सुनाएको यो नानीहरू, यो दुईजना बाबुहरू हिजोको बाघ र त्यो बाघको दुईजना टमुरुहरू हो। हिजो पनि मैले यसरी बचाए, आफ्नो शरीर दान दिएर बचाएको थियो। आज पनि मृत्युको मुखबाट मैले बचाएको छ। यसरी धेरै जन्म जन्मसम्म मैले बचाएको छ भनेर भगवान बुद्धको यो प्रवचन सुनेपछि सबै त्यो प्रवचन सुनिरहनु भएको भिक्षु भिक्षुणीहरू, त्यो समयको उपासक उपासिकाहरूको मनमा धेरैको मनमा एउटा श्रद्धा भक्ति श्रोतापतिको ज्ञान प्राप्त हुँदो रहेछ यो प्रवचन सुनेर मात्रै पनि। त्यस पछाडि यो अहिले तपाईँ हामीलाई लाग्छ यो भगवान शाक्यमुनि गौतम बुद्धको धेरै जन्म अगाडि नेपालको अहिले काभ्रे जिल्लाको नमो बुद्ध भन्ने ठाउँमा भगवान बुद्ध त्यो बेलामा बोधिसत्व हो, बुद्ध होइन। धेरै जन्म अगाडि लुम्बिनीमा जन्मिनु भयो सिद्धार्थ गौतम। उहाँभन्दा धेरै जन्म अगाडि उहाँले 500 जन्मसम्म आफ्नो जीवन दुःखको जीवन जिएर प्राणी उद्धार गर्नुभयो। 500 जन्मसम्म देवता भएर सुखावतीको जीवन जिएर प्राणी उद्धार गर्नुभएको जीवन चक्रहरू हामीले अध्ययन गर्न पाइन्छौँ। नमो बुद्ध अहिले हामी दर्शन गर्न सकिन्छ। नमो बुद्ध जुन ठाउँमा राजकुमारले बाघिनीलाई आफ्नो शरीर दान गरेर पुण्य कमाउनु भएको ठाउँ अहिले काठमाडौँमा 3वटा महाचैत्यहरू मध्ये एउटा बौद्धनाथ चैत्य, एउटा स्वयम्भूनाथ चैत्य, एउटा नमो बुद्धको चैत्य, महाबौद्ध चैत्य। पछि राजकुमारको त्यो रहेको हड्डीहरू, राजकुमारको वस्त्रहरू ल्याएर निर्माण गर्नुभएको त्यो चैत्य नै अहिले नमो बुद्धको चैत्य हो, काभ्रेको। त्यसले जीवनमा यो घटनासँग यो कथासँग जोडिएको छ नमो बुद्धको यो तीर्थस्थल। तपाईँ हामीले बुझ्नु आवश्यक छ। हाम्रो नेपालमा पनि यति ठुलो चाहिँ पवित्र तीर्थस्थलहरू रहेछ भनेर हामीले बुझ्नु आवश्यक छ। आफूलाई पनि अरूलाई पनि हामीले बुझाउनु आवश्यक छ। र यो आज मैले यो नमो बुद्धको बारेमा यो राजकुमारले बाघिनीलाई शरीर दान गरेर पछिल्लो जन्ममा बोधित्व प्राप्त गर्नुभएको यो कथा प्रसङ्ग आज हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ। यो विषय कण्डुर ग्रन्थमा उल्लेखित छ र यो जीवनमा हामीले जसले त्याग गर्न सक्यो त्यो व्यक्तिले सबै थोक प्राप्त हुँदो रहेछ। जसले त्याग गर्न सकेन त्यो व्यक्तिले सबै थोक गुमाउँदो रहेछ। यो संसारको स्वभाव नै यो रहेछ। यो भगवान बुद्धले 2500 वर्ष अगाडि नै जब उहाँ 29 वर्षको उमेरमा गृहस्थी जीवन परित्याग गर्नुभयो, त्यो समयको राजा शुद्धोधन भनेको त महाशक्तिशाली राजा। असारको रोपाई धान रोप्ने बेलामा हजारौं हल गोरु लगाएर चाहिँ धान रोप्नु पर्ने। जग्गा जमिनको त कति कुरा हो, कति हो, गाई वस्तु त कति हो। हिजो आजको धनी चाहिँ कसको ब्याङ्क ब्यालेन्स धेरै छ भन्ने कुरा आउँछ। त्यो जमानाको धनी त कसको खेत धेरै छ, कसको गाई वस्तु धेरै छ भन्ने जमाना थियो। राजा शुद्धोधनको यति धेरै जग्गा जमिन थियो, यति धेरै काम गर्ने खेतालाहरू थियो, यति धेरै गाई वस्तुहरू थियो, हजारौं संख्याको काम गर्ने खेतालाहरू गाई वस्तुहरू थियो। तर आज त्यही राजा शुद्धोधनको सुपुत्र जो 29 वर्षको उमेरमा उहाँले गृहस्थी जीवन त्याग गरेर उहाँ सन्यासी बन्नुभयो, ब्रह्मचारी पालन गर्नुभयो, भिक्षु बन्नुभयो। सम्पूर्ण दरबारको सम्पत्ति
सम्पूर्ण भौतिक सम्पत्ति सुख अनन्त सबै कुरालाई त्यागेर जानुभयो, जङ्गल पस्नुभयो। आज उहाँको संसारैभरि मूर्ति छ, उहाँको संसारैभरि चर्चा परिचर्चा छ। जो राजकुमार शुद्धोधनको नाममा आज सम्पत्तिको विवरण हेर्ने हो भने राजा शुद्धोधनको एउटा सियो खोजेर पनि पाउँदैन। हामी योबाट नै थाहा पाउन सक्छ कि जसले त्याग गर्न सक्यो उसले सबै कुरा पायो, जसले केही पनि त्याग्न सकेन, संसारमै रुमालेर बस्छ, उसको केही पनि रहेन, अन्त हुन्छ, हातमा लाग्यो जिरो। त्यसकारणले हामीले त्याग्नु पर्छ भन्नुको अर्थ पनि फेरि आफ्नो सन्तानलाई नै बिल्कुल त्याग्ने, आफ्नो श्री सम्पत्तिलाई बिल्कुल त्याग्ने भन्ने अर्थ पनि होइन। यसलाई सही सदुपयोग गर्न जानेन भने हामी चाहिँ अन्तमा हातमा लाग्यो जिरो हुन्छ। हामीले आफ्नो सन्तानलाई, आफ्नो सम्पत्तिलाई पनि साथमा राखेर जीवन कसरी जिउने, जीवनलाई कसरी सफल बनाउने, कस्तो प्रकारले कर्म गर्ने भन्ने सन्दर्भमा हामीले यदि जीवन जिउने शैली अपनाउन जानेन भने आफैले दुःख दिने हो है। मान्छे संसारमा खाना पाउन नपाएर, खाना खान नपाएर मृत्यु हुनेहरू भन्दा पनि खाना नजानेर मृत्यु हुनेहरूको संख्या धेरै बढी छ। विचार गर्नुहोस् त है। अहिले त सम्पत्तिमा कोही पनि कमी छैन। एक छाक खाने, राम्रो कपडा लगाउने त कुनै ठुलो कुरा नै भएन। तर सबै सुख सुविधा, भौतिक वस्तुहरूको सुख सुविधा जति बढ्दै गयो त्यति नै हामी मान्छेहरूमा अल्छीपना पनि बढ्दै गयो। फेरि आफू बसेको बिस्ताराबाट पनि पटक्कै उठ्न पनि अप्ठ्यारो भइसक्यो मान्छेलाई। किचनमा गएर खाना पकाउनु पनि अप्ठ्यारो भइसक्यो। अरूले पकाएर टक्रक्क टक्राइदियो भने अनि हामी खुसी हुने, आफै उचालेर गएर आफैले पकाउन पनि नसक्ने। दिनौदिन जति हामीहरू अल्छीपना बढ्दै गयो त्यति नै हाम्रो शारीरिक स्वास्थ्य घट्दै गयो, शारीरिक शक्ति घट्दै गयो, मानसिक शक्ति घट्दै गयो, अनि हाम्रो पुण्य पनि पतन हुँदै जाँदैछ। फेरि दिनौं प्रतिदिन आजभोलिको मान्छेहरूको आयुमा मात्रै विचार गर्नुहोस्, धेरै बाँच्दैन। र यो दैविक प्रकोप, विभिन्न आपत्ति विपत्तिहरू आउनुको मूल कारण भन्नु के हो भने जब मान्छेको पुण्य पतन हुँदै जाँदैछ, मान्छेको भाग्य पतन हुँदै जाँदैछ, अनि मनले नसोचेको घटनाहरू, मनले नसोचेको विभिन्न प्रकारको दैविक प्रकोपहरू यो संसारमा घटिरहेको छ। यो सबै के को कारणबाट हो त भन्दाखेरि मानसिक सोच विचार, यो सोच विचार दूषित हुँदै जानेछ, जसको कारणले गर्दा मानिसको यो पुण्य भाग्यहरू दिनौं प्रतिदिन पतन हुँदै जाँदैछ। यस्तो अवस्थामा हामीले थोरै मात्र भए पनि आफ्नो मनको विचारलाई सकारात्मक सोच विचारतर्फ परिवर्तन गराउन सक्यो भने यसले हामी जीवन जिउने शैली है, मैले एउटा काम कर्म गरेर जीवन यापन गर्नुपर्छ, सबैको आफ्नो जीवन जिउने शैली फरक छ नि। र यसमा हामीले जीवन जिउने शैलीलाई अपनाउन जानेन भने धेरै दुःख पाउने। मैले पटक भन्दै गर्दै विभिन्न ठाउँहरूमा हामी अहिले आएर चाहिँ थोरै सानो उमेरमा नै धेरै दुःख पाउन थालेको छ। शारीरिक दुःख, मानसिक दुःख, दुवै प्रकारको दुःखको जीवन हामीले जिइरहेको छ। र यो दुःख कसैले दिएको पनि होइन। फेरि राम्रोसँग विचार गर्दा यो दुःख त आफैले जन्माएको दुःख, आफ्नै कारणले सिर्जना भएको दुःख, आफ्नै सोच विचार सही नभएको कारण, अथवा आफ्नै कर्म कार्यहरू सब पारदर्शिता नभएको कारणले गर्दा यो दुःख आफैले सिर्जना गर्दैछ, आफैले जन्माउँदैछ। यो दुःखहरू यो पनि हामीले बुझ्न सकिरहेको छैन। वास्तवमा हामी सुख सुविधा खोज्ने क्रममा हामीले धेरै कुरालाई गुमाउँदै अन्तमा अनि पछुतावले छटपटिने दिन आउँछ। ओहो, मैले ठुलो भारी गल्ती गरेछ, मैले गर्दै नहुने काम मैले गरेछ भने, तर ढिलो भइसकेको हुन्छ त्यो बेलामा। अब मानसिक सन्तुलनलाई मजबुत बनाउनको लागि सकारात्मक सोच विचारको माध्यमबाट ध्यान पद्धतिको एउटा अभ्यास चाहियो। अब शारीरिक सन्तुलनलाई बलियो बनाउनको लागि शारीरिक सन्तुलन, शारीरिक कसरत एकदम आवश्यक छ। भारी बोक्ने, खेती किसान गर्ने काम कार्यबाट हामी धेरै अगाडि आइसक्यौँ। अब आउने हाम्रो पिढीहरूले यो काम भनेको त हामीले त छोडिसक्यो, अब त यो हामीले कल्पना पनि गर्न सक्दैन। यो खेती किसान गर्ने यो खालको कामहरूबाट हामी धेरै चाहिँ अगाडि आइसक्यौँ।
तर यो आफ्नो घरमा पनि एकदमै धेरै सरसामग्रीहरू बजारमा राम्रो सामान देख्यो भने किनेर मेरो घरमा सजाउन पाए कति राम्रो हुन्थ्यो, लोभ लालच। अनि भरको सामान सामग्री थुपार्ने हामी नै भोलि त्यो सरसामग्रीहरू राख्ने ठाउँ नपाएर दुःख हामीले नै पाउँछ फेरि। अनि राम्रो दुःख गरेर मेहनत गरेर खर्च गरेर घर बनाउँछ, भोलि एक दिन घर छोड्नु पर्ने स्थितिहरू आयो भने त्यो घर छोड्न पनि नसक्ने, बेच्न पनि नसक्ने, अरूलाई दिन पनि नसक्ने, मनमा फेरि त्यो घर त अरूलाई दियो तर मन यो सातो चाहिँ त्यो घरमा अझिरहेको हुन्छ। फेरि यसले समस्या पार्यो। फेरि दिन बितिरहेको छ, हाम्रो वर्ष दिनौं दिन सेकेन्ड मिनेट पछि तपाईँ हामी बुढो हुँदै जाँदैछ, बुढी हुँदै जाँदैछ, उमेर पाको हुँदै जाँदैछ। यस अर्थमा हामी कि हाम्रो मृत्युको दिन नजिक आउँदैछ। अब त सम्पत्ति हो चाहिन्छ, तर मरिसकेपछिको सुख आनन्दको एउटा अनुभूति कस्तो प्रकारले पाउन सकिन्छ, यो चाहिँ एउटा कुशल कर्मको कारणबाट मात्रै पाउनु। जसले समाज सेवा गर्यो, जसले परोपकारी काम गर्यो, जसले एउटा समाजमा पछि आउने भावी सन्ततिहरूलाई एउटा उदाहरणीय एउटा कर्मको थलनी गर्नुभयो, त्यो व्यक्तिहरू जो मरेर जान्छ उसको नाम जीवित रहन्छ, सबैले गुणगान गर्छ। जो व्यक्ति बितेर जान्छ कि सबै मान्छेले फलाना मान्छे बितेर राम्रै भयो, यो मान्छे हुँदा यति हामीलाई गाह्रो हुन्थ्यो, समाजलाई सतायो, परिवारलाई सतायो, यस्तो व्यक्तिहरू हुन्छ नि। जो व्यक्ति एकदमै आवश्यक छ, सधैँ त्यो व्यक्तिको खाँचो छ, त्यो व्यक्ति बिना समाजमा कुनै कामहरू अपुरो महसुस हुन्छ। तर त्यस्तो व्यक्तिहरू अचानक मृत्यु भएर गयो भने हामीलाई कति ठुलो चाहिँ चिन्ता, कति ठुलो महसुस हुन्छ। बित्नु नपर्ने मान्छे बितेर गयो, तर गर्नु केही पनि उपाय छैन। जो व्यक्ति चाहिँ समाजमा एकदमै पीडादायी बनाइरहेको छ, दाजुभाइ भित्र नै समस्या बनाइरहेको छ, त्यस्तो व्यक्तिहरूको फेरि आयु पनि धेरै लामो हुन्छ। फेरि अचम्मको कुरा छ है। हामीलाई लाग्छ कर्मफल त कता कता छैन हो कि क्या हो। पाप कर्म गर्ने, हिंसा गर्ने, प्राण हत्या गर्ने मान्छेहरू त नर्कमा पतन हुन्छ भन्ने, तर ऊ बाटोमा मासु पसल थापेर बसेको मान्छे त कहिले बिमार हुँदैन त, मजाले मासु बेचिरहेको छ त। हामी मासुै नखाने मान्छेको झन् बढी बिमार हुने, यो के हो? कर्मफल भगवानको शक्ति त छैन कि क्या हो? कता कता तपाईँ हाम्रो यो मनमा यो कुराहरू उब्जिन पनि सक्छ, त्यो स्वाभाविक हो। तर कर्मफल भन्ने चिज चाहिँ यस्तो चिज हो कि अहिले गरेको कर्मको प्रतिफल अहिले तत्कालै चाहिँ त्यो प्रत्यक्ष रूपमा प्रकट हुने चिज होइन। आजको दिनमा कुकर्म गर्यो, चोरी डकैती गर्यो, हिंसा गर्यो, प्राण हत्या गर्यो, कुकर्म गरे पनि उसको जीवनमा कुनै बाधा बित्न छैन, दुख बिमार छैन, शारीरिक स्वास्थ्य राम्रो छ, आर्थिक वृद्धि राम्रो प्रगति छ। त्यो त पूर्व जन्मको कर्मको फल, पूर्व जन्ममा कुशल कर्म गरेको पुण्यले अहिले